डेभलपमेन्ट एन्ड इकोनोमिक्स साथमा म मुख्य समाचारका हेडलाइन्स <laughs> प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको घोषणा हुँदै निश्चित मापदण्ड पुगेका बेरोजगारलाई मात्र कार्यक्रममा सहभागी गराउने रोजगार मन्त्री विष्टको भनाई <laughs> तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको सम्झनामा नेकपाले आज जनआन्दोलन तथा युद्ध जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रम गर्दै प्रधानमन्त्री ओली व्यस्त भएपछि अध्यक्ष दाहाल मात्र सहभागी हुने हेचीमा कारागार तोडेर अठहत्तर कैदी फरार मेक्सिको कुख्यात लागू औषध कारोबारी च्यापो दस मुद्दामा दोषी ठहर र जीपीएल क्रिकेटमा काठमाडौँ र महेन्द्रनगर तथा विराटनगर र बीच प्रतिस्पर्धा हुने हिरो गोल्ड कप फुटबलमा नेपालले आज इरानसँग खेल्ने मुख्य समाचारका हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा सरकारले काठमाडौँको कालीमाटी तरकारी बजारका सन्ताउन्न स्टल खारेज गरेको दावी गरे पनि ती स्टलहरू भाडा नतिरी सञ्चालन भइरहेका छन् बिचौलियाको प्रभाव हटाउन कृषि तथा पशुपक्षी मन्त्रालयले रातो सूचीमा राखेर रा ती स्टललाई खारेज गरेको घोषणा गरेको थियो खारेज भनिएका ती स्टलहरू भाडा नतिरी पाँच महिना यता निर्वाच सञ्चालनमा आइरहेको छ बिचौलियाको आरोप लागेका ती व्यवसायलाई हटाउन सकेको छैन भने अर्कोतर्फ भाडा समेत असुल्न सकेको छैन कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अध्य कार्यकारी निर्देशक तेजबहादुर पौडेलले खारेज गरिएका मध्ये सत्ताइसवटाले अदालतबाट स्टे अर्डर पाएको बताउनु भयो हकमा कृषि तथा पशुपंशी विकास मन्त्री चक्रपाणी खनालले गत असोजमा पत्रकार सम्मेलन गरेर खारेज गरिएको बताउनु भएको थियो सरकारले आज प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गर्दैछ आन्तरिक श्रम बजारमा रहेको रोजगारीको सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्न सरकारले शो घोषणा गर्न लागेको जनाएको छ आगामी पाँच वर्षभित्र बाध्यकारी वैदेशिक रोजगारीलाई निरुत्साहित गर्ने नीति अनुरूप आन्तरिक रोजगारीका क्षेत्र र दायरालाई फराकिलो बनाउने श्रमको सम्मान गर्ने वातावरणको सिर्जना गर्दै राष्ट्रिय समृद्धिमा योगदान गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनु भएको छ रोजगार कार्यक्रम अन्तर्गत विभिन्न क्षेत्रमा रोजगारीको अवसर उपलब्ध गराइनेछ कृषि सहकारी तथा पशु विकास अन्तर्गत शीत भण्डार निर्माण निर्माण परम्परागत र प्लास्टिक पोखरी निर्माण कृषि उपजको सङ्कलन तथा बेचबिखन केन्द्र निर्माण प्रति जग्गामा खेती खाली जग्गामा फलफूलका बिरुवा रोप्ने सामूहिक तथा सहकारी खेती व्यवसायिक खेती तथा पशुपालन कृषि वन कार्यक्रम सहकारी संस्था लगायतमा रोजगारी सृजना गरिने जनाइएको छ डेभलपमेन्ट एन्ड इकोनोमिक्स ब्रेकपछि अब बाँकी प्रसङ्ग नेपालको प्रतिनिधित्व गर्ने विभिन्न देशका नवनियुक्त राजदूतहरूले लघु घरेलु तथा साना उध्योगहरूले उत्पादन गरेका वस्तुको अन्तर्राष्ट्रिय मार्केटिङमा सघाउने प्रतिबद्धता व्यक्त गरेका छन् स्थानीय स्तरमा उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्तन गर्ने उनीहरूको भनाइ छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आयोजना गरेको कार्यक्रममा उनीहरूले आफूहरूले काम गर्ने मुलुकमा साना उध्योगीका नेपाली उत्पादन र वस्तुहरूको बजारीकरणमा सघाउने बताएका हुन् भारतका लागि नेपाली राजदूत निलाम आचार्य मलेसियाका लागि उदय राज पाण्डे संयुक्त अरब इमिरेट्सका लागि कृष्ण प्रसाद ढकाल थाइल्याण्डका लागि गणेश प्रसाद ढकाल युएन जेनेभाका लागि मणिप्रसाद भट्टराई फ्रान्सका लागि दीपक अधिकारी कुवेतका लागि दुर्गा प्रसाद भण्डारी क्यानाडाका लागि नेपाली राजदूत भृगो ढुङ्गानाले समृद्ध नेपाल र सुखी नेपाली अभियानलाई सफल बनाउन मुलुकमा साना उद्योगहरूको योगदानलाई बिर्सन नहुने बताउनुभयो नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ आज एक अमेरिकी डलरको खरिदर एक सय बाह्र रुपियाँ त्रियासी पैसा र बिक्री दर एक सय तेह्र रुपियाँ त्रिचालिस पैसा तोकेको छ युरोपियन युरोको खरिदर एक सय सत्ताइस रुपियाँ चौबिस पैसा र बिक्री दर एक सय सत्ताइस रुपियाँ एकानब्बे पैसा तय गरेको छ यस्तै पाउन्डस्टर्लिङ एकको खरिदर एक सय पैँतालिस रुपियाँ सात पैसा र बिक्री दर एक सय पैँतालिस रुपियाँ चौरासी पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको खरिदर उनापचास यसलाई फेरि सुन्नुहोस् अस्ट्रेलियन डलर एकको खरिदार उना असी रुपियाँ चौराब्बे पैसा छ भने बिक्री दर अस्सी रुपियाँ सैँतिस पैसा रहेको छ सा। साउदी अरबियन एक रियलको खरिदार तिस रुपियाँ नौ पैसा र बिक्री दर तिस रुपियाँ पच्चिस पैसा तय भएको छ कतारी रियल एकको खरिदर तिस रुपियाँ उनान्से पैसा र बिक्री दर एक तिस रुपियाँ पन्ध्र पैसा रहेको छ यु युएराम एकको खरिदार तिस रुपियाँ बहत्तर पैसा र बिक्री दर तिस रुपियाँ छासी पैसा छ केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर ट एड इकोनोमिक्स डायरीको समय यही सकिन्छ नौ बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै तबसम्मका लागि म दिवाह